म सरासरी यो केपी ओली भन्ने यो पागललाई चाहिँ यहाँबाट लछारेर भुइँतिर पछाड्नु पर्छ, यसको पत्ता साफ गर्न सबै एकजुट हौ भन्ने आह्वान गर्दै, कविताबाटै आह्वान गर्दै म सरासरी आफ्नो कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ पागल। पागल मनला तिरिमो दबाउँछ र आफू पनि मनला दिखुम्छ, घरि वल्लो कुना घरि पल्लो कुना, घरि तल्लो छेउ घरि माथिल्लो छेउ, घरि उभोपट्टि घरि उधोपट्टि, आकाशतिर टाङ फाट्छ र फन फनी घुम्छ, घरि टाउकोले भुइँ टेक्छ र ठम ठम हिँड्छ, घरि बिच सडकमा घरि सुनसान बन्द कोठामा, घरि भिडमा हुन्छौ घरि एकान्तमा सिर्फ उनीसँग, जहाँ जति बेला जोसँग भए पनि गोप्यता भन्दा अलि पर हल्ला बजार छेउछाउ छरेर लाग्छ हिमालहरू, घरि उल्टो घुम्छ घरि सुल्टो घुम्छ, घरि हल खान्छ घरि हल बान्छ, घरि उल्टो घुम्छ घरि सुल्टो घुम्छ, घरि हल खान्छ घरि हल बान्छ, जता ततै हिँड्छौ जता ततै ठोकिन्छौ, मातिएको गोरु जस्तो जता ततै पटारिन्छौ, साधु साधु सन्त पनि होइन अन्जान अन्ध पनि होइन, मदमत्त मान्छे जस्तो सुवाल मुच्छ र न्यानोलिन्छ, साधु सन्त पनि होइन अन्जान अन्ध पनि होइन, मदमत्त मान्छे जस्तो सुवाल मुच्छ र न्यानोलिन्छ, छटाहा जस्तो विपरवाहा चिच्याउँछ मन मौजी बगुर्छ, घरि पोक्न भन्छ घरि ठोक्न भन्छ, आफै आफ्नै खप्पर ठोक्दै हिँड्छ, मेरो देशमा एउटा पागल शासक छ, मेरो देशमा एउटा पागल शासक छ, उका घुम्ने कराउँछ र हुमा सबैलाई कक भन्न लगाउँछ, रातो कार्पेट माथि नाङ्गो उभिन्छ र प्रतिष्ठाको प्रवचन दिन्छ, ऊ बलात्कारी हो ऊ बलात्कारी हो ऊ हत्यारा हो ऊ अत्याचारी हो, क्रूर शासक सामन्त हो ऊ बलात्कारी हो ऊ हत्यारा हो ऊ अत्याचारी हो, क्रूर शासक सामन्त हो ऊ, घुमी घुमी पिठो फर्काउँछ र तण्डव नृत्य नाच्छ, त्यही पनि हामीलाई हाई सन्चो छ, मेरो देशमा एउटा पागल शासक छ, त्यो भन्दा खतरनाक त उसको लहरमा ताली पड्काउने पागलहरू छन्, मेरो देशमा एउटा पागल शासक छ, त्यो भन्दा खतरनाक त उसको लहरमा ताली पड्काउँदै हिँड्ने अरू पागलहरू छन्, उसको हल्लामा हल्ला गर्दै हिँड्ने अरू पागलहरू छन्, ए विवेकी मान्छे हो ए विवेकी मान्छेहरू हो, आओ यी पागलहरूको भिड हटाओ आओ यी पागलहरूको भिड हटाओ। हस् धन्यवाद। धन्यवाद स्मृतिजी। म खड्गप्रसाद शर्मा ओलीजीलाई व्यक्तिगत रूपमा चाहिँ चिन्दिनँ, सायद उहाँ असल नै हुनुहुन्छ होला, एकदमै राम्रै मान्छे हुनुहुन्छ होला, तर के गर्नु त्यो सिंहदरबारको महलमा पसेपछि उहाँ शासक हुनुभएछ, र शासक जो भए पनि जस्तो नाम भए पनि अन्तत शासक नै हो, र विनोद विक्रम केसीको शब्द लिनुपर्दा शासकले अन्तत आफ्नो औकात देखाउँछ, र आज यो प्रतिगमनद्वारा आज सिंहदरबारमा बस्ने शासकले पनि आफ्नो औकात देखाएको छ। जनताको करले बनेको जनताको ढुकुटीले पालिएको प्रहरी पुलिस आर्मी सशस्त्र जे भनौँ उसले सधैँ परिवर्तनको नारा लगाउने हाम्रो टाउकोमा निशाना मात्र साँधेको छ, भने ऊ हामी बिचबाटै आएको हो, सत्ताको बचाउ गता गर्दै ऊ यो पनि बिर्सिदिन्छ कि हामीले ल्याउने परिवर्तन उसका लागि पनि हो, र सधैँ हामीसँग दुश्मनी साँधेर हिँड्न तत्पर छ। यो कविता प्यादा तिनै जवानहरूको लागि एक प्रश्न हो, तिम्रो खेमा कता हो, तिमी जो यो सत्ताको प्यादा हो, तिमी जसको आफन्तहरू आन्दोलित छन्, तिमी के सोचेर उनीहरूलाई बुटहरू ताकिरहेछौ, के सोचेर हामीलाई निशाना साधिरहेछौ, यो लडाई तिम्रो पनि हो, सोच कसरी। प्यादा एक बुट बुटहरूले परेड खेल्दा चर्चो चर्को चिच्याहट भएकै हो शून्य, बुटहरूले परेड रोक्दा
निसासिएको श्वास भएकै हो मन्द बुटहरूले गस्ती गर्दा एक चिहान भएकै हो गाउँ बस्ती बुटहरूले गस्ती नगर्दा वर्षेनी बिरानो भएकै हो सिमाना तर पनि तिमी यो कहिल्यै नबिर्सनु बुटभित्र जुन पैताला छ त्यो पनि जिउँदो छ त्यसमा पनि बग्छ रगत त्यसमा पनि लाग्न सक्छन् जुका त्यसमा पनि भिज्न सक्छन् काँडा त्यसमा पनि पाक्न सक्छन् पिप फुलै फुलको बगैँचामा पाउने भए हिँड्न आयातित कोमल दुबोमा पाउने भए कुद्न तिमी किन अँगाल्नु पर्थ्यो निर्जीव छालाको बुट तिमीले किन मान्नु पर्थ्यो तिखारिएको ढुङ्गामा बस्न दुई बर्दी बर्दीहरूले हात कस्दा बदलिएकै हो शान्त गाउँ बजार अर्कोतर्फ औल्याउँदा अत्तालिएकै हो निर्दोष चञ्चल बहिनी बर्दीहरूले अडिक हुँदा सन्तोष मानेकै हुन् अपराधीहरूले उत्तारिएर भुइँमा लत्रिँदा निर्लज्ज भएकै हुन् बरा बिस्तारा तर पनि तिमी यो कदापि नबोल्नु बर्दीभित्र जुन देह छ त्यो पनि त जिउँदो छ त्यसमा पनि त धड्कन्छ मुटु त्यसलाई पनि लाग्न सक्छ डर त्यसलाई पनि त्यसमा पनि छिर्न सक्छ शरम त्यसभित्र पनि पर्न सक्छ चोट रेशमदार कपडामा पाउने भए सजिन प्रदर्शन गर्न पाउने भए उदाङ्गो छाती तिमीले किन लगाउनु पर्थ्यो खुइली जाने बर्दी तिमी किन उभिनु पर्थ्यो सोझो मुन्टो गरी तिन टोपी टोपीहरूले आँखा छोप्दा पुरिएकै हो तातो खरानीले आँगन उसले नजर उघारी हेर्दा उजाडिएकै हो जिउँदो निमुखाको घर टोपीहरूले शिर बचाउँदा छेकिएकै हो अविरे गर्दन बोकाको शिर उसले छाडी बरालिँदा खुइलिएकै हो कालो कालो केस तालुको तर पनि तिमी यो सधैँ सम्झिरहनु टोपीभित्र जुन शिर छ त्यो पनि जिउँदो छ त्यसमा पनि चल्छ दिमाग त्यसमा पनि आउन सक्छ विचार त्यसमा पनि लाग्न सक्छ सङ्कोच त्यसबाटै पनि उम्रन सक्छ विरोध श्रीपेजको मुनि पाउने भए संरक्षण सहन सक्ने भए तालुङमा चर्को घाम तिमी किन समाउनु पर्थ्यो खुस्की जाने टोपी तिमीले किन कस्नु पर्थ्यो अल्झाइरहने टोपी चार प्यादा बुट छ बर्दी छ र टोपी छ अर्थात् खुट्टा छ देह छ र टाउको छ परन्तु चाल सुस्त मुटु मन्द र दिमाग शून्य बावजुद गोडा परेडमा हात छातीमा र गिदी आदेशमा किन उत्रिरहन्छ अरूकै युद्धभूमिमा प्यादाको पाउ किन बिकिरहन्छ सस्ता भावनामा प्यादाको जिउ किन चुकिरहन्छ आफ्नै रणनीतिमा प्यादाको बुद्धि फुलै फुलको गमलामा उफ्री उफ्री नाच्ने फुलबुट्टे कपडाभित्र जेठादाई देखाउने शीतल ताबिरहेको सिपेजमा शिर संरक्षित नवराजाहरूसम्म पुगेकै छैन नङ्ग्राको साँचो दशबेर आवाजहरू ओ आवाजहरू अनुहारको कुन तपका भित्र बसिरहेछौ बाहिर निस्क ओ आवाजहरू बाहिर तिम्रो मुखुन्डोलाई नैतिक शिक्षा पढाउने गुरु तिम्रै हामाको तिग्रा कल्पिरहन्छ बाहिर तिम्रो दुःखमा काँध थाप्नु पर्ने छिमेकी मौका छोपेर सिमाना ढकिरहन्छ बाहिर भोकमा ल्याप्चे लगाएपछि तेजाबमा चोपली दिन्छ शासकले तिम्रो चोरी आउला आवाजहरू ओ आवाजहरू अनुहारको कुन तपका भित्र बसिरहेछौ बाहिर निस्क ओ आवाजहरू बाहिर आफ्नै दाइले बहिनीको उभार छाती घुरिरहेको भेटिन्छ गल्ली वा झाडीमा भेटिन्छ अवैध सम्बन्धले तुइएको शिशुको कलिलो लास चिया पसलमा भेटिन्छन् राष्ट्रियताका ठुला ठुला हाँक र संसद भवनमा भेटिन्छन् जोकरहरूको हुन् बाहिर झाँक्रीको अवतारमा फ्लोरेन्स भेटिन्छन् पथशालामा बुद्ध भेटिन्छन् र भेटिन्छन् मन्दिरमा होम गरिरहेका लेनिन बाहिर होस्टेलमा उदाउँछन् जुन घाम र वृद्धाश्रम हस्ताउँछन् बाहिर होस्टेलमा उदाउँछन् जुन घाम र वृद्धाश्रम हस्ताउँछन् बाहिर जीवनको टाउकोमा बसिरहेछ विजातीय खुनले मातिने जात व्यवस्था समयको टाउकोमा विराजमान छ मजदुरहरूको चितकारमा रमाउने शासन व्यवस्था र स्वयं समयकै टाउकोमा रमाइरहेछ मान्छेहरूकै बलि माग्ने धर्म व्यवस्था आवाजहरू ओ आवाजहरू तिमीहरू भित्रै बसिरह्यौ भने कसले माग्छ भविष्यको लाल पूर्जा देखाएर शालिक बन्न उत्प्रेरणा दिनेहरूसँग पुरानो हिसाब किताब कसले भत्काउँछ समयको आदिकालदेखि उभिएको यो विभेदको पर्खाल को बोल्दछ क्रूर इतिहास विरुद्ध आवाजहरू
हो आवाजहरु तिमीहरु भित्रै बसिरह्यौ भने बाहिर को उभिन्छ जाजतिको विरुद्ध को बनेर बोल्दछ अन्धारको विरुद्ध उज्यालो र कसले भर्दछ नानी बाबुको आँखामा प्रेमको रङ आवाजहरु ओ आवाजहरु बाहिर निस्किन कसले छेकेको छ तिमीहरुलाई धर्मले छेकिरहेछ भने जातिदेऊ धर्मको उल्टो पाना व्यवस्थाले छेकिरहेछ भने भत्काइदेऊ यो व्यवस्थाको अपारदर्शी पर्खाल नीतिले छेकिरहेछ भने तोडिदेऊ नीतिको यो असमान नियम तर आवाजहरू अब बाहिर निस्क बाहिर युग तिम्रो मौनताले छटपटाइरहेछ सपनाहरूले टेकिने धरातल खोजिरहेछन् र मूल ढोकामा बसेर कुरिरहेछ सोम ईश्वरले तिम्रो आगमन आवाजहरू ओ आवाजहरू अनुहारको कुन तपका भित्र बसिरहेछौ बाहिर निस्क ओ आवाजहरू धन्यवाद।